नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गा। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। ओली विरुद्ध पुस 14 गते देशव्यापी आन्दोलन गर्ने दाहाल नेपाल पक्षको निर्णय। पौष 13 गते देशव्यापी विरोध प्रदर्शन गर्ने नेपाली कांग्रेसको घोषणा। संसद विघटन विरुद्ध देशभरका 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरिने। बाँके जिल्ला वन्यजन्तु चोरी शिकार तथा निकासीको केन्द्र बन्दै, खुल्ला सिमाना र फितलो सुरक्षा व्यवस्था मुख्य कारण। विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 7,91,89,000 नाघ्यो। 17,40,000 बढीको मृत्यु। र नेपालका 3 खेलाडीले युएईमा हुने टी10 लिग खेल्ने। अक्सनबाट सोमपाल, करण र कुशल विभिन्न टोलीमा अनुबन्ध। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको केपी शर्मा ओली पक्षले अर्का अध्यक्ष पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओली पक्षका केन्द्रीय सदस्यहरूको बैठकले दाहाललाई अध्यक्षबाट हटाउने निर्णय गरेकै बेला नेकपाकै दाहाल माधव समूहले भने सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै पुस 14 गते देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। दुई टुक्रा बनेको नेकपाको 2 समूहको बैठक बिहिबार एउटै समयमा फरक फरक स्थानमा बसेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका केन्द्रीय सदस्यहरूको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको भए पनि प्रचण्ड नेपाल समूहको बैठक भने एउटा पार्टी प्यालेसमा बसेको थियो। बिहिबार बसेको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटी बैठकले संसद विघटनको विरुद्धमा आन्दोलन घोषणा गरेको छ। पुस 7 गतेदेखि जारी केन्द्रीय कमिटी बैठक बिहिबार समापन गर्दै संघर्षको कार्यक्रम घोषणा गर्ने निर्णय भएको हो। बैठकले पुस 10 गते बिहान 9:30 बजे सबै केन्द्रीय सदस्य, सांसदहरू लगायतका नेताहरूको उपस्थितिमा विशेष कार्यक्रम गर्ने र त्यही दिन दिउँसो 2 बजे अध्यक्ष द्वयको तर्फबाट पत्रकार सम्मेलन गर्ने। पुस 11 गते प्रदेश कार्यालयको संयोजनात्मक छलफल हुने र 1 हप्ताभित्र प्रदेश समितिको बैठक सम्पन्न गर्ने निर्णय गरेको छ। बैठकले पुस 14 गते सम्पूर्ण जिल्लामा संसद विघटनको विरुद्धमा विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। पुस 10 गते बिहान 9:30 बजे 9:30 मा माइतीघर मण्डलामा र 12 बजे निर्वाचन आयोगमा हाम्रो पार्टीको केन्द्रीय कमिटीका सदस्यहरू र पार्टीको तर्फबाट संसदमा रहनुभएका मान्य सांसदजीहरूको उपस्थितिमा विशेष कार्यक्रम सञ्चालन गरिनेछ। भोलि नै 10 गते राजधानीमा पार्टी अध्यक्षहरूको तर्फबाट पत्रकार सम्मेलनको आयोजना गरिनेछ। पौष 11 गते प्रदेश कार्यालयको संयोजनात्मक छलफल हुनेछ र 7 दिनभित्र प्रदेश कमिटीको बैठक सम्पन्न गरिनेछ। यता प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपाको केन्द्रीय कमिटी बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई कार्यवाही गर्दै कार्यकारी अध्यक्षको अधिकार खोज्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको ओली पक्षको केन्द्रीय कमिटीको बैठकले अध्यक्ष दाहाललाई कार्यवाही गरी कार्यकारी अध्यक्षको अधिकार बदर गर्ने निर्णय गरेको हो। ओली समूहको नेकपाले विधान अनुसार काम नगरेको र पार्टी विरोधी गतिविधि गरेको भन्दै प्रचण्डमाथि कार्यवाही गरिएको जनाएको छ। यसअघि ओली नेतृत्वको नेकपाले प्रवक्ताबाट नारायण काजी श्रेष्ठलाई हटाएर उनको स्थानमा प्रदीप गेवालीलाई जिम्मेवारी दिएको थियो। अब बैठकका निर्णयहरूमा प्रधानमन्त्री ओलीको मात्रै हस्ताक्षर चल्ने बताइएको छ। पार्टीको दोस्रो अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई मिति 2076-8-4 गतिको केन्द्रीय सचिवालयको बैठक, मिति 2076-10-14 देखि 19 सम्मको केन्द्रीय कमिटीको बैठक र मिति 77-5-26 को स्थायी कमिटीको बैठकको निर्णयहरूबाट कार्यकारी अधिकार प्रदान गरिएकोमा निजले पार्टी विधान बमोजिम एकता महाधिवेशन सम्पन्न गर्नेतर्फ कुनै कार्य नगरेको
पार्टी विधान बमोजिम गर्नुपर्ने अन्य कार्यहरू नगरेको, कार्यभार सञ्चालन गर्न नसकेको र अस्वस्थ गतिविधि गरेको हुनाले निजलाई प्रदान गरिएको कार्यकारी अधिकार बदल गर्ने निर्णय गरियो। नेकपाका दुई समूहको बेग्ला बेग्लै बैठक बसेर एकले अर्कोलाई कारबाही गर्ने निर्णय गरे पनि पार्टी भने औपचारिक रूपमा विभाजन भयो भनेर नेकपाका नेताहरूले अहिलेसम्म घोषणा गरिसकेका छैनन्। सम्भवतः शुक्रबार पार्टी औपचारिक रूपमा विभाजन हुने आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसले संसद विघटन विरुद्ध पुस 13 गते देशैभरि विरोध प्रदर्शन गर्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको आज बसेको बैठकले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध पुस 13 गते देशका 165 निर्वाचन क्षेत्रमा एकसाथ विरोध प्रदर्शन गर्ने निर्णय गरेको हो। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउबाको प्रस्तावमा बैठकले सर्वसम्मत निर्णय गरेको बताउनुभयो। प्रदर्शन गर्ने भन्ने प्रस्तावलाई उहाँले प्रस्तुत गरेर बैठकले त्यो निर्णय गरिसकेको छ। आजको बैठकमा त्यो प्रस्ताव आइसकेपछि 165 निर्वाचन क्षेत्रमा पुस 13 गते सोमबार प्रदर्शन गरिँदै गर्दाखेरि मूल रूपमा प्रतिनिधि सभाको विघटन जो असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावादतर्फ उन्मुख कदम छ, यो कदमको विरुद्धमा नेपाली कांग्रेस पार्टीले देशव्यापी रूपमा 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्नेछ। कांग्रेसले प्रधानमन्त्री ओलीको यो कदम असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष सहित विरोध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै पार्टीमा कोही आन्दोलनको पक्षमा र कोही निर्वाचनको पक्षमा भन्ने खालको विवरणहरू विभिन्न सञ्चार माध्यममा आएको र त्यसमा सत्यता नरहेको पनि प्रवक्ता शर्माले बताउनुभयो। व्यक्तिगत रूपमा कुनै पनि नेताले आफ्नो विचार राख्नु भए पनि पार्टीले संसद विघटनको विरुद्धमा निर्णय गरिसकेको उहाँले बताउनुभयो। पार्टीमा धेरै किसिमका धारणा आउने र तिनै धारणाहरूको बीचबाट उपयुक्त धारणा निर्माण गर्ने पनि प्रवक्ता शर्माले प्रश्नाउनुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाले संसद विघटनको विरुद्धमा घोषणा गरेको आन्दोलनको तयारी सुरु गरेको छ। जनता समाजवादी पार्टी नेपाल केन्द्रीय कार्यकारिणी समितिको मंगलबार बसेको बैठकले संसद विघटनको विरुद्धमा आन्दोलनका कार्यक्रम तय गरेको थियो। सोही आन्दोलनका कार्यक्रमलाई सफल बनाउन रणनीति तयार गर्न आज बैठक बसेको जसपाका नेता केशव झाले बताउनु भएको छ। बैठकमा आन्दोलनको तयारी सम्बन्धमा छलफल भएको नेता झाले बताउनुभयो। कार्यकारिणी समितिको बैठकबाट 3 दिनको आन्दोलनको कार्यक्रम थप 3 दिनको कार्यक्रम घोषणा गरेका थियौँ 10, 11 र 12 गते। त्यही 3 दिनको लगातारको आन्दोलनको तयारी गर्ने सन्दर्भमा आज हामीले सबै ठाउँमा आन्दोलन तयारी बैठकको आयोजना गर्ने भनेका थियौँ। त्यसअनुसारै त्यसअनुरूपै आज हामी यहाँ चाहिँ आन्दोलन तयारी बैठक बसेका छौँ। अब अहिले त हामीले 3 दिनको जो कार्यक्रम घोषणा गरेका छौँ त्यो त यहाँहरूलाई विदितै छ। हामीले 10 गते चाहिँ पुतला दहनको कार्यक्रम राखेका छौँ प्रधानमन्त्री र राष्ट्रपतिको। 11 गते हामीले मसाल जुलुस गर्ने भनेका छौँ र 12 गते बृहत प्रदर्शन गर्ने हाम्रो तयारी हो। यो 3 दिनको कार्यक्रम, यो चरणको कार्यक्रम त हामीले घोषणा गरिसकेका छौँ। अब यस कार्यक्रमपछि थप कस्तो परिस्थिति सिर्जना हुन्छ त्यस आधारमा हामी चाहिँ थप छलफल गरेर अगाडि बढ्छौँ। जसपाले यसअघि नै केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट पुस 10 गते प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्ने, पुस 11 गते मसाल जुलुस निकाल्ने र पुस 12 गते बृहत प्रदर्शन गर्ने कार्यक्रम तय गरिसकेको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेसँगै जसपाले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। विभिन्न 4 राजनीतिक दलका महिला संगठनहरूले प्रतिनिधि सभा विघटनको विरोध गर्दै संयुक्त संघर्षका कार्यक्रम घोषणा गरेका छन्। आज अखिल नेपाल महिला संघ अनेम संघ, समाजवादी महिला संघ नेपाल, अखिल नेपाल महिला संघ र साझा विवेकशील महिला संघले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी संघर्षका कार्यक्रम घोषणा गरेका हुन्। पुस 5 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको संसद विघटनको विरोधमा संघर्षका कार्यक्रम घोषणा गरेको समाजवादी महिला संघ नेपालका अध्यक्ष निर्मला यादवले बताउनुभयो। सरकारको कदम व्यक्तिवादी सोच, अधिनायकवादी विचार, निरङ्कुश शासनको चरित्र, देश र जनताप्रतिको गैर जिम्मेवारी र नालायकीपन ठहर गर्दै आन्दोलनको घोषणा गर्नुपर्ने उहाँले बताउनुभयो।
सरकारको कदम विरुद्ध नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गर्ने, संविधानविदहरूसँग अन्तर्क्रिया गर्ने, प्रतिनिधि सभाका सभामुख र राष्ट्र सभाका अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाउने र देशव्यापी जनप्रदर्शन गर्ने गरी सङ्घर्षका कार्यक्रम घोषणा गरिएको पनि अध्यक्ष यादवले बताउनुभयो। एकजुट भई सशक्त आन्दोलनको लागि हार्दिक अपिल गर्दछौँ। सरकारको यो राष्ट्रघाती कदमको विरोध गर्न निम्न महिला सङ्घहरूले निम्न विरोध र सङ्घर्षका कार्यक्रम पनि गर्ने कुराको सहर्ष जानकारी गराउन चाहन्छु। आगामी कार्यक्रमहरू नेपाल बार एसोसिएसनका पदाधिकारीहरूसँग अन्तर्क्रिया तथा छलफल गर्ने, संविधानविदहरूसँग अन्तर्क्रिया गर्ने, सङ्घीय संसद प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्र सभाका सम्मान्य अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाउने, देशव्यापी जनप्रदर्शन गर्ने। प्रतिनिधि सभा विघटनले प्राप्त उपलब्धि संस्थागत नभई प्रतिगामी शक्तिहरू सलबलाउने भन्दै महिला सङ्गठनहरूले सरकारको यो कदम नस्वीकार्ने बताएका छन्। देश कोरोना कहर र आर्थिक सङ्कटका बीच गुज्रिरहेकोले सरकारले गरेको चुनावी घोषणाले देशको आर्थिक अवस्था झनै धराशायी बन्ने निष्कर्ष उनीहरूको छ। त्रिशुली अस्पताल नुवाकोटले सघन उपचार कक्ष अर्थात् आइसियु मार्फत सेवा दिन थालेको छ। नुवाकोटमा रहेका 12वटा स्थानीय तहको पहलमा कोरोना नियन्त्रणका लागि भइरहेको प्रयासमा अस्पतालमा स्थापना गरिएको आइसोलेसन कक्ष पश्चात गम्भीर प्रकृतिका बिरामीका लागि जिल्लामै उपचार सेवा दिन अस्पतालले आइसियु सेवा सञ्चालनमा ल्याएको हो। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। जिल्ला अस्पताल स्तर वृद्धि भएर 50 शय्याको प्रादेशिक अस्पताल भएसँगै त्रिशुली अस्पतालमा सेवा प्रवाहमा देखिएका अभाव पूरा गर्न 10 शय्याको आइसियु सञ्चालनमा ल्याइएको हो। कोरोनाबाट संक्रमित भएका बिरामीलाई पनि उपचार गर्ने योजनाका साथ आइसियु सेवा सुरु गरिएको हो। सेवालाई निरन्तरताका लागि केन्द्रबाट पनि सहयोगको अपेक्षा गरिएको छ। कुनै पनि लिजर नराखिकन 10 बेड चलाउनलाई चाहिँ कर्मचारी सामान्य हिसाबमा स्टाफ नर्सकै हिसाबमा 30 जना भन्दा बढी चाहिन्छ हामीलाई। त्यो मेन पावर हामीसँग अहिले भइरहेको अवस्था छैन र हामीले हिम्मत गरेका छौँ कि प्रदेश सरकारले, प्रदेश मन्त्रालयबाट मन्त्रीज्यूदेखि सचिवज्यू र हाम्रो डाक्टर साहबहरू सबैले चाहिँ आपूर्तिदेखि सबै चाहिँ त्यहाँ काम गरेको साथीहरूले, हाम्रो स्वास्थ्य निर्देशक सरहरू सबैले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, हामीसँग हुनुभएको छ। आइसियु सेवा सुरु भएपछि अस्पतालका लागि आवश्यक जनशक्ति र उपकरणको व्यवस्था मिलाउन नुवाकोट सहित रसुवा र धादिङका स्थानीय तहका साथै बागमती प्रदेश र संघीय सरकारको भूमिका प्रभावकारी बनाउन नुवाकोटका जनप्रतिनिधि कसिएका छन्। बाहिरी हस्पिटलमा यहाँका डाक्टर साहब, विशेषज्ञ डाक्टर साहबहरू नगइदिनु होला। अझै यहाँ के समस्या छ, स्थानीय तहको तर्फबाट केही गर्न पर्छ। जिल्ला समन्वय प्रदेश र केन्द्रीय सरकारले गर्ने कुरामा हाम्रो पनि ध्यानाकर्षण हुनेछ। आफूले सकेको सहज र सहयोग गर्नको लागि हामी स्थानीय तहबाट पनि विद्युत नगरपालिका तयार छ। हस्पिटललाई यो स्थानसम्म ल्याउनको निम्ति नेपाल सरकारको सबै निकायको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। सबै स्थानीय तह अझ पनि सहयोग गर्नको निम्ति तयार रहेको कुरा हामी पुग्दाखेरि उहाँहरूले सुनाउनुहुन्छ, गर्नुहुन्छ। त्यसको एउटा विधि हामीले बनाउन जरुरी छ। आइसियु सेवा प्रवाहका लागि अस्पतालले यसअघि नै कर्मचारी भर्ना र तालिम दिइसकेको छ। अस्पतालले 2वटा भेन्टिलेटर सहित तत्कालका लागि 6 शय्याको आइसियु र 4 शय्याको एचडियु सुरु भएसँगै गम्भीर प्रकृतिका बिरामीलाई काठमाडौँ पठाउन पर्ने बाध्यता अन्त्य हुने अपेक्षा राखिएको छ। यसका साथै त्रिशुली अस्पतालको कर्मचारीका लागि आवास गृहको निर्माण थालेसँगै कार्यरत चिकित्सक र नर्सहरूको मनोबल पनि बढाएको छ। 2 करोड 41 लाख रुपैयाँ लगानीको 20 कोठाको 2 तले भवनको काम आगामी असार मसान्तभित्रै सम्पन्न गर्न निर्माण व्यवसायीलाई जिम्मेवारी दिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि बाँके जिल्ला वन्यजन्तु चोरी शिकार तथा निकासीको केन्द्र बन्दै खुला सिमाना र फितलो सुरक्षा व्यवस्था मुख्य कारण। कैलालीका स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै कांग्रेसको विरोध। 13 स्थानीय तहका 116 योजनामा भ्रष्टाचार भएको दावी। र विश्वभर हालसम्म कोरोना संक्रमितको संख्या 7,91,89,000 नाग्यो। 17,40,000 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप
5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1808 पुगेको छ। त्यसैगरी 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,56,592 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको सङ्ख्या 7,384 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 739 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको सङ्ख्या 2,47,400 पुगेको छ। थप 5,510 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 18,96,250 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 7,384 जना आइसोलेसनमा रहेका छन् भने 400 जना क्वारेन्टाइनमा छन्। पछिल्लो समय बाँके जिल्ला वन्यजन्तु चोरी, शिकार तथा निकासीको हब बन्दै गएको छ। खुला सिमाना तथा फितलो सुरक्षा व्यवस्थाका कारण बाँकेमा वन्यजन्तु चोरी शिकारका गतिविधि बढ्दै गएको हो। मधु पौडेलको रिपोर्ट। पछिल्लो समय बाँके जिल्लामा वन्यजन्तु चोरी, शिकारी तथा निकासको गतिविधि बढ्दै गएको पाइएको छ। विभिन्न प्रयोजनका लागि भनेर बाँके जिल्ला हुँदै भारतीय तथा चिनिया बजारमा वन्यजन्तुका विभिन्न अङ्गहरू बिक्री हुने गरेको पाइएको हो। बाँकेलाई वन्यजन्तु चोरी, शिकार तथा निकासीको ट्रान्जिट पोइन्टको रूपमा तस्करहरूले प्रयोगमा ल्याएको पाइएको छ। असारदेखि कार्तिकसम्मको यो आर्थिक वर्षमा वन्यजन्तु चोरी, शिकारी तथा निकासीमा 5 वटा अपरेसन गरेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सो क्रममा सौन्दर्य र औषधिको प्रयोजनार्थ वन्यजन्तु चोरी, निकासी भएको खुलेको छ। एउटा बाघको छाला समात्यो, त्यसै गरी भदौ अनि आएर यतापट्टि कार्तिकमा चाहिँ हामीले रेड पाल्नेको छाला, त्यसै गरी चित्तल र कस्टडी दिन लगायत 5 वटा अप्सन गरेका छौँ। त्यसमा चाहिँ यो सूचना आउँछ, त्यो अनुसार चाहिँ पुलिसले अपरेसन गर्छ अनि आवश्यक कार्यहरूलाई चाहिँ कुनै राष्ट्रिय निकुञ्जमा कुनै चाहिँ डिभिजन कार्यालयमा पठाइन्छ। बाँके भौगोलिक दृष्टिकोण तथा भारतसँगको खुल्ला सिमानाका कारण वन्यजन्तु चोरी, निकासीको हबको रूपमा विकास हुँदै गएको डिभिजन 1 कार्यालय बाँके नेपालगञ्जको दाबी रहेको छ। भौगोलिक अवस्थितिको कारणले बाँके चाहिँ यतापट्टि रूपडिया सीमावर्ती रूपडिया बोर्डर जो भारतसित सिमाना जोडिएको अनि खुल्ला सिमाना पनि र यतापट्टि यो कोहलपुर हुँदै कोहलपुर जुन चौराबाट चाहिँ यता पश्चिमतिरको जिल्ला अनि यतापट्टि कोहलपुर चौराबाट यता दाङतिरको जिल्ला र उतापट्टि सुर्खेत हुँदै पहाडी जिल्लाहरूले जोड्ने एउटा यो नाका भएको कारणले गर्दाखेरि यो चाहिँ वन्यजन्तुको अवैध चोरी, शिकारको ट्रान्जिट पोइन्टको रूपमा विगत धेरै वर्षदेखि यो वाइल्ड लाइफ स्मगलरहरूले प्रयोग गर्दै आइरहेका छन्। वन्यजन्तु तस्कर कानुनी दायरामा आए पनि शिकारका घटना नरोकिँदा निकुञ्ज आसपासका बासिन्दालाई भने सहज छैन। ताहरू हेर्दाखेरि कानुन अनुसार चाहिने अपराध गर्नेलाई सक्त रूपमा कारबाही भइरहेकै हामीले चाहिँ अनुभूति गरेका छौँ। पटक पटक चाहिँ मान्छेहरूलाई समात्ने, ल्याउने, कारबाही गर्ने, कानुनको दायरामा ल्याउने कामहरू भएको नै हामीले देखिरहेका छौँ। तर यसका अतिरिक्त पनि यसलाई अलिकता अब त्यो आरक्षमा नजिक बसेका जनताहरूलाई पनि उनीहरूको जीवन कसरी सहज बनाउन सकिन्छ भन्नेतर्फ पनि राज्यले अलिकता सोच्न जरुरी छ। विगतमा उनीहरूले त्यही वन्यजन्तु, त्यही वन्य क्षेत्रबाट चाहिँ आफ्नो जीवन निर्वाह गरिराखेको, आफ्नो गाई भैँसीहरूको चरणहरू लगायतका कुराहरू उनीहरूले गरिराखेको अवस्थामा अहिले अब त्यसमा एकाएक रोग लाग्दाका अवस्थामा अलिकता उनीहरूको जीवन असहज भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को दण्ड सजायमा गैर कानुनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी, मृग, चितुवा, गौरी गाई मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री वितरण गर्ने वा हस्तान्तरण गरी लिने दिने तथा गैंडाको खाग वा कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा त्यस्तै अन्य संरक्षित वन्यजन्तुको अखेटो पहाड राख्ने, खरिद गर्ने वा बिक्री गर्ने व्यक्तिलाई 50,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। तर तस्करले ती कानुनी व्यवस्था अनुसारको अधिकतम सजाय नपाउँदा वन्यजन्तु चोरी, शिकारी तथा तस्करीमा कमी आएको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। लकडाउन र त्यसपछिको निषेधाज्ञाको समयमा कृषि मार्फत स्वरोजगार उन्मुख हेटौँडा 6 का किसान समस्यामा परेका छन्।
लकडाउनको समयलाई सदुपयोग गरेर स्वरोजगार उन्मुख बनेका किसान स्थानीय तहको सहयोग नपाउँदा समस्यामा परेका हुन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। लकडाउनपछि हेटौँडा वडा नम्बर 6 मा मात्रै 40 बढी परिवारले अहिले व्यावसायिक तरकारी खेती थालेका छन्। लकडाउनको समयमा आय आर्जनको अन्य उपाय ठप्प भएपछि कृषिमा लागेका उनीहरू हेटौँडा उपमहानगरपालिकाले कृषि प्राविधिकको सेवा उपलब्ध नगराउँदा समस्यामा परेका छन्। कृषिको तालिम नलिई व्यावसायिक ढङ्गबाट टनेलमा तरकारी खेती थालेका उनीहरू बालीमा विभिन्न रोग देखा परे पनि प्राविधिक उपलब्ध नहुँदा समस्यामा परेको गुनासो गर्छन्। हामीलाई प्राविधिकको एकदम खाँचो पर्यो, तर हामीलाई नगरपालिकाले यो प्राविधिक चाहिँ खटाइदिएर कुन रोग कुन टमाटरमा कस्तो रोग लाग्छ भन्ने चाहिँ उहाँहरूले भनिदिएर प्राविधिक खटाइदिनु भयो भने अझ हामी सफल हुन्छौँ भन्ने चाहिँ हाम्रो विश्वास छ। प्राविधिक नभएको कारणले र हामीले तालिम राम्रोसँग तालिम लिएका छैनौँ, हामी आफ्नो सोध्य गरेका कारणले चाहिँ हामी अलिकति असफल हुन्छौँ कि भन्ने डर चाहिँ छ। राज्यले कृषि बिमा गर्ने बताए पनि आफूहरू कृषि बिमाबाट समेत वञ्चित भएको उनीहरूको भनाइ छ। कृषि बिमाका लागि आवश्यक कागजात जुटाउनु सामान्य किसानका लागि मुस्किलको विषय बनेको छ। बजारमा बिचौलियाको हस्तक्षेपका कारण लागत मूल्यभन्दा कममा आफ्नो उत्पादन बिक्री गर्नुपर्ने अवस्था आउँदा नोक्सानी बेहोर्नु पर्ने उनीहरूको भनाइ छ। यसका लागि स्थानीय तहले समेत ध्यान दिनुपर्ने उनीहरू बताउँछन्। बिमा साह्रै गाह्रो। बिमा चाहिँ त एउटा कुन चाहिँ एउटा इन्सुरेन्सले गर्छ भन्ने सुनिया छ, त्यो कुन इन्सुरेन्स कुन चाहिँ थाहा छैन, यो गर्दै हुँदैन त्यो हुँदैन भन्छ। बिमाको लागि पनि अलिक सर्वसल्लो बनाइदियो भनेदेखि हामीलाई चाहिँ सहिलो हुन्थ्यो। अब अनि अर्को कुरो चाहिँ हामी बेचबिखानमा पनि गाह्रो। अब हुन त अहिले त भाउ छ नभए होइन, तर हामीलाई चाहिँ 200 रुपियाँ क्रेटमा पनि बेच्नुपर्ने हुन्छ। 25 किलोको 200 रुपियाँ बेच्नुपर्ने पनि स्थिति आउँछ कि त्यो बेलामा त 100% घाटा हो। कति आम्दानी भयो, कति चाहिँ के अरे खर्च भएको हुन्छ टनेलमा भन्ने कुरो त्यो हामीले मात्र थाहा छ, व्यापक खर्च भएको हुन्छ। कृषि मार्फत समृद्धिको चर्का कुरा गर्ने राज्यले किसानको न्यूनतम आवश्यकीय मल, बिउ बिजन, कृषि प्राविधिक बिमा जस्ता समस्या समाधान गरिदिनुपर्ने किसानको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। कोरोना महामारी रोकथाम र नियन्त्रण गर्न चैत 11 देखि गरिएको लकडाउन र त्यसपछिको निषेधाज्ञाका कारण बन्द व्यापार व्यवसाय अहिले बिस्तारै सञ्चालनमा आउन थालेका छन्। लामो समयसम्म बन्द रहेका पसलहरूमा ग्राहकहरूको चहल पहल सुरु भएसँगै व्यापार व्यवसाय सुधारिँदै गएको छ, जसका कारण व्यापारीले राहत महसुस गर्न थालेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। कोरोना भाइरसको संक्रमण जोखिम बढ्दै गएपछि गत चैत 11 पछि सरकारले देशभर लकडाउन घोषणा गर्यो। 3 महिनाभन्दा बढी समयसम्म जारी लकडाउन खुलेसँगै काठमाडौँ उपत्यकामा बढेको चहलपहलले बढ्दो संक्रमण जोखिमका कारण पुनः साउनसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरियो, जसको प्रत्यक्ष असर व्यापार व्यवसाय सहित सबै क्षेत्रमा पर्यो। कोरोना जोखिम र डरका कारण पसलमा ग्राहक आउन छाडेपछि व्यापारमा निर्भर व्यवसायमा नैराश्यता छाएको थियो। तर अहिले भने कोरोना संक्रमण दर घट्दै जाँदा सपिङ मलदेखि फुटपाथसम्म किनमेल गर्नेको भिड बढ्न थालेको छ। अहिले राजधानीको न्यू रोड, असन, भ्रिकुटी मण्डप, कोटेश्वर लगायतका क्षेत्रमा ग्राहकको भिड बढेको छ। यस्तोमा क्रमिक रूपमा व्यवसायमा सुधार आएको व्यवसायी सीताराम गौतम बताउँछन्। लकडाउनमा त तपाईँको 3 महिना जति त लगभग बन्दै भयो। 3 महिना 3.5 महिना त बन्दै भयो। त्यसपछि अहिले हल्का हल्का यसो हल्का चलिरहेको छ। पहिलाभन्दा अहिले अलिक बढी नै छ भने लकडाउन पछाडि अलि ठिकै छ। लकडाउन सकिए लगतै खुलेका पसलमा समेत ग्राहकको उपस्थिति थिएन। त्यसबेला 1500 रुपियाँमा सीमित दैनिक व्यापार अहिले 5-6 हजारसम्म हुने गरेको भ्रिकुटी मण्डपमा व्यवसाय गर्ने विक्रम कट्टेल बताउँछन्। उनका अनुसार भदौ असोजमा भन्दा अहिले ग्राहकको चहल पहल बढेको छ, जसका कारण अहिले आम्दानी बढेको कट्टेल बताउँछन्। त्यो तुलनामा केही पर्सेन्ट अलिक वृद्धि छ, केही पर्सेन्ट वृद्धि छ। पहिलेको त अब ठप्पै थियो होइन, त्यो तुलनामा मान्छेहरू केही अलिक निक्लिने हेर्ने किन्ने केही माहौल बढिरहेछ भनौँ न। अहिले जुत्ता चप्पल लत्ता कपडादेखि घराइसी सामग्री लगायतका पसलमा ग्राहकको भिड बढ्दो छ। तथापि यो व्यापार अघिल्लो वर्षको झैँ नभएको अर्का व्यवसायी नगेन्द्र बहादुर श्रेष्ठ बताउँछन्। लकडाउन पछिको अवस्था भन्दा अहिले 30% बढी ग्राहक आउने क्रम बढेपछि व्यापारमा पहिलेको तुलनामा सुधार आएको श्रेष्ठ बताउँछन्। उनका अनुसार यो व्यापार अघिल्लो वर्षको तुलनामा 40% मात्र हो। अब कमाइ त पहिले जस्तो त छैन होइन। अब जस्तो लकडाउन भन्दा खुलेपछि चाहिँ हल्का पहिलेभन्दा थोरै आउने जाने बढेको छ। व्यापार भनेको अब पहिले जस्तो त छैन। जस्तै अब चाहिँ 40% 60% व्यापार घटेको छ भनौँ पहिलेको तुलनामा।
यसपटकको दशैं र तिहारमा समेत ग्राहकको उपस्थिति शून्य बनेपछि व्यापारीलाई चाडपर्व हर्ष न विस्मत बनेको थियो। जे भए पनि लामो समयपछि बढेको ग्राहकको चहल पहलले व्यापारीमा अहिले खुसी छाएको छ। तथापि सबैले संक्रमणको जोखिमबाट बच्न स्वास्थ्य सुरक्षा मापदण्डको पालना गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले एकल गायनमा विश्व रेकर्ड कायम गर्नुहुने भएको छ। बालाजु स्थित अष्टनारायण चलचित्र हलमा शुक्रबार दिउँसो 1 बजेदेखि सुरु हुने विशेष कार्यक्रममा एकल गायन प्रस्तुत गरी राज्यमन्त्री मानन्दरले विश्व रेकर्ड कायम गर्न लाग्नु भएको हो। दिउँसो 1 बजेदेखि सुरु हुने कन्सर्ट नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने राज्यमन्त्री मानन्दरले बताउनु भएको छ। राज्यमन्त्री मानन्दरको एकल गायन प्रस्तुति 4 घण्टासम्म चल्नेछ। विश्वका धेरै मानवहरूसँग जोडे हुन्छ। यी सबैको बिचमा चाहिँ मैले आज एउटा वर्ल्ड रेकर्डको चाहिँ प्रस्तावको रूपबाट ल्याएको छु र भोलि 25 तारिक क्रिसमसको दिनमा मैले सोलो कन्सर्ट स्ट्यान्डिङ मिनिस्टर सोलो कन्सर्ट भन्ने सब्जेक्टमा मैले आफूले प्रस्तुत गर्न लागेको छु। त्यो भनेको अष्टनारायण सिनेमा हलमा र यो विश्वकै एउटा हामीले एउटा नेपालबाट चाहिँ गर्न लागेको नमुनाको र एउटा यो प्रस्तुति नेपाललाई चिनाउने एउटा चाहिँ भावनासँग हुन लागेको छ। यो सँग जोड्दाखेरि मलाई लाग्छ आज विश्वका धेरै रेकर्डहरू चाहिँ छन्, वर्ल्ड रेकर्डहरू छन्। त्यो रेकर्डमध्ये चाहिँ नेपालले पनि एउटा रेकर्ड कायम गर्नको लागि मेरो प्रयास हो। यसमा चाहिँ 4 घण्टा म एक्लैले विभिन्न नेपाली गीतहरू, नेवारी गीतहरू मात्रै गाउने मेरो प्रयास रहनेछ। लाइभ कन्सर्टमा पुराना कलाकारहरूका नेवारी गीत गाउने राज्यमन्त्री मानन्दरले बताउनुभयो। विश्व रेकर्डको मूल्याङ्कनका लागि वर्ल्ड बुक अफ रेकर्ड युकेको टोली नेपाल आइसकेको छ। यो विधामा आयोजना गरिएको कार्यक्रम विश्वमै पहिलो भएकाले वर्ल्ड बुक अफ रेकर्डमा पहिलो पटक राज्यमन्त्री मानन्दरको नाम लेखिनेछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 7,91,89,000 भन्दा बढी र नेपालका 3 खेलाडीले युएईमा हुने T10 लिग खेल्ने। अक्सनबाट सोमपाल, करण र कुशल विभिन्न टोलीमा अनुबन्ध। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। म्याग्दीको धौलागिरी गाउँपालिकाका उद्यमीहरूले जंगलमा कुहिएर खेर गइरहेको अल्लोको पुवालाई पैसामा रूपान्तरण गर्न थालेका छन्। अल्लो प्रशोधन र कपडा उत्पादन गर्ने उद्योग खुलेपछि रोजगारीको सृजनाका साथै खेर गएका वन पैदावारको सदुपयोग हुन थालेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। धारापानीमा नेचुरल नेप्लिज ह्यान्डक्राफ्ट प्रोडक्ट एन्ड मार्केटिङ प्राली सञ्चालन भएपछि गुर्जा, मुना, मुदी, मलक्वाङ, मराङ, लुलाङ, देवीस्थान, ओखरबोट, रुम लगायतका ठाउँका बासिन्दाले अल्लोको पुवा बेचेर आम्दानी गर्न थालेका छन्। प्रति किलो 130 रुपैयाँका दरले खरिद गरेको अल्लोको पुवालाई प्रशोधन गरेर भुवा बनाउने औजार भित्र्याएपछि उत्पादन बढ्नुका साथै लागत घटेको छ। अब 2वटा मेसिन थप गर्नु बाँकी छ। एउटा चाहिँ कार्डिङ मेसिन र एउटा ट्विस्टिङ मेसिन। अब यो लकडाउनको कारणले गर्दाखेरि ब्याङ्कहरूसँग फन्डिङको कार्यक्रम हुन सकेन। त्यस कारणले ती 2टा मेसिनहरू हामीले थप्न सकिएन। म त्यसको प्रक्रियामा छु। अब छिट्टै त्यो 2वटा मेसिनलाई जडान गर्ने र एउटा चाहिँ ल्याउने प्रक्रियामा मैले प्रक्रिया थाल्ने गरेको छु। डिभिजन वन कार्यालय म्याग्दीको सहयोगमा 5वटा पुवा चुट्ने औजार जडान भएपछि काठको मुङ्ग्रोले पाखुरा दुख्ने गरी पुवा चुट्नुपर्ने उद्यमीका दुःख हटेको छ। यसअघि वार्षिक 3,000 टनको हाराहारीमा अल्लो प्रशोधन हुने उद्योगमा नयाँ औजार जडान भएपछि वार्षिक 20,000 टन प्रशोधन गर्न सकिने भएको छ। 5 जनाले नियमित रोजगारी पाएका सो उद्योगमा अल्लो पुवा सङ्कलन गरेर बिक्री गरी 200 भन्दा बढीले आम्दानीको अवसर पाएका छन्। काठमाडौँको ठमेल, पोखरा लगायतका पर्यटकीय स्थल र विदेशमा अल्लो कपडा बिक्री हुने गरेको छ। मुङ्ग्रोले कुटेरै उद्योग सञ्चालन गरेको हो। मुङ्ग्रोले कुट्दाखेरि हाम्रो हाटहरू बेच्ने थोरै उत्पादन हुने गर्थ्यो। अहिले चाहिँ मेसिनबाट कुटेपछि हामी धेरै प्रशोधन गर्न सक्छौँ। हामीले चाहिँ 20,000 टनसम्म चाहिँ हामीले प्रशोधन गर्न सक्छौँ। अहिले हाम्रो कम्पनीले त्यति खपत गर्न सक्छ।
समुद्री सतहदेखि 1500 देखि 3500 मिटरको उचाइमा पाइने रेसादार अल्लोको पुवालाई प्रशोधन गरेर तयार भएको धागोबाट कपडा बनाउने गरिन्छ। धवलागिरी गाउँपालिकाले अल्लो संकलन प्रशोधन, नेपाली कागज उत्पादन, जडीबुटी खेती, व्यावसायिक तरकारी फलफुल खेती, पशुपन्छी पालन गर्ने युवाहरूलाई प्रोत्साहनका लागि चालु आर्थिक वर्षमा युवा स्वरोजगार कार्यक्रम सञ्चालन गर्न 27 लाख रुपैयाँ विनियोजन गरेको छ। र जनतालाई रोग र भोकबाट दुवै कहरबाट बचाउनको लागि विशेष योजना बनाउनु पर्ने भएको हुनाले हामीले विशेषतः कृषि उपार्जनलाई मुख्य केन्द्रबिन्दु मान्नुपर्छ भनेर युवा स्वरोजगार कार्यक्रम पनि बनाएका छौँ। अहिले बजेटको व्यवस्थापन पनि गरेका छौँ हामीले। बलियो हलुका वातावरण अनुकूलित विशेषता रहेको अल्लोको धागोबाट इच्छा र आवश्यकता अनुसारका कपडा तयार पार्न सकिन्छ। गाउँमै उद्योग खुलेपछि धवलागिरीवासीका लागि जंगलमा कुहिएर खेर गइरहेको अल्लोको पुवा पैसामा रूपान्तरण हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सत्तारूढ नेकपा विभाजनको नजिक ओली पक्षले अध्यक्ष दाहालको पद खोस्यो। ओली विरुद्ध पुस 14 गते देशव्यापी आन्दोलन गर्ने दाहाल नेपाल पक्षको निर्णय। पौष 13 गते देशव्यापी विरोध प्रदर्शन गर्ने नेपाली कांग्रेसको घोषणा। संसद विघटन विरुद्ध देशभरका 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गरिने। बाँके जिल्ला वन्यजन्तु चोरी सिकारी तथा निकासीको केन्द्र बन्दै, खुल्ला सिमाना र फितलो सुरक्षा व्यवस्था मुख्य कारण। विश्वमा हालसम्म कोरोना संक्रमितको संख्या 7,91,89,000 नाग्यो। 17,40,000 बढीको मृत्यु। र नेपालका 3 खेलाडीले युएईमा हुने टी10 लिग खेल्ने। अक्सनबाट सोमपाल, करण र कुशल विभिन्न टोलीमा अनुबन्ध। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/htv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।